हाई गाइजहरु, आज चाहिँ मैले चाहिँ यो नयाँ ल्यापटप अनि यो एउटा ट्राइपोड लिएर आएको छु तपाईहरुको लागि। यो चाहिँ भिडियो बनाउनको लागि हो के। आज चाहिँ हामीले अनबक्सिङ गर्दै छौं, तर चक्कु चाहियो मलाई। अब चाहिँ हामी यसलाई अनबक्सिङ गर्दै छौं काटकुट पारेर है। यो चाहिँ हामी यसलाई काट्दै छौं काट्दा छडा छिरे जस्तो गरेर। यो चाहिँ खुलेको छ गाइज। ल गाइज, यो चाहिँ सुनको ल्यापटप, हाम्रो लागि सुनकै हो। अब हामी यसलाई खोल्दैछौँ। एउटा चाहिँ यो कार्डहरू रहेको छ, चाहिँ चार्ज रहेको छ, चार्जर निकालौँ। यो बक्स चाहिँ यता राख्दै भयो। यो यति खोल्दै गर्छौँ हामी। यो पनि खोल्दैछौँ। ल गाइस, यसलाई खोलौँ हामी। यो चाहिँ एडिट गर्नको लागि गाइज किन यो चाहिँ यो साइडमा राखिदिउँ। र गाइज हेर्नुहोस्, लुक्स यसको यस्तो रहेछ। ल गाइज, यसलाई ओपन गरौँ हामी। यो खुलिन के हो, यो ओपन भएको छ गाइज। हेर्नुहोस्, यो कभर रहेको छ यसको, यो पनि निकालौँ। हेर्नुहोस् गाइज, यसको लुक्स यस्तो रहेको छ। अब चाहिँ यसलाई खोलौँ। कहाँ गयो पावर? यहाँ रहेछ। यो चाहिँ ओपन हुँदैछ। यो चाहिँ अन भएको छ। यसको इन्टरफेस यस्तो रहेछ। ल्यापटप चाहिँ देख्दा राम्रै छ। यो चाहिँ हामीले गाइज, यो चाहिँ हामीले के भन्ने, मैले चाहिँ आफ्नै पैसाले हालेर किनेको हो। यो चाहिँ तपाईहरुलाई राम्रो एडिट होला भनेर हामीले यो किनेको हो गाइज। अलि च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुस् होइन, भिडियो सेयर गरिदिनुस्। राम्रो फोटोसपहरू यो भिडियो एडिटरहरू पहिलेदेखि चाहिँ रहेछ गाइज। हामीलाई सजिलो हुने भयो यो भिडियो एडिट गर्नलाई चाहिँ। यो चाहिँ यतिकै गरिदिउँ। अब चाहिँ हामीले ट्राइपोडको अनबक्सिङ गरौँ। अब हामी सटडाउन गरिदिन्छौँ। यो ल्यापटप पनि तल राखिदिन्छु म। यो अब हामी यो चार्जर भएको छ, यो चार्ज पनि राखिदिउँ। यो चाहिँ यो हामीले नयाँ पाएको, यो चाहिँ भिडियो खिच्नको लागि किनेको। गर्छु म। यो चाहिँ बुटोलबाट मगाएको। यसलाई चाहिँ भिडियो एडिट, हाम्रो यो भिडियो एडिट भन्नाले भिडियो सुट गर्न चाहिँ अलि राम्रो होला। यसले चाहिँ सामान के रहेछ, यो चाहिँ सामानहरू रहेको छ यसको। चाहिँ यसको चार्ज रहेको छ, सायद यो रिमोटको होला। यसको चार्ज चाहिँ हजुर यहाँ रहेको छ। यी चार्ज छोटो हामी फिक्स गर्छौँ अब।
ल देख्न सक्नुहुन्छ यस्तै त्यसले अब हामी ब्लुटुथबाट कनेक्ट गर्छौँ यसको ब्लुटुथ यो रहेको छ यसलाई चाहिँ यहाँबाट अन गर्छौँ गाइज यसलाई यो माथि अफ गरेपछि अन भयो यो बत्ती बलिरहेको छ हामी चाहिँ कनेक्ट गर्छौँ यो चाहिँ यो रहेको छ ल गाइज यो कनेक्ट भइसकेपछि देख्नु सक्नुहुन्छ तपाईँले स्क्रिनमा रन क्यामेरा यो रहेको छ यो क्यामेरा देख्नु सक्नुहुन्छ तपाईँले यसलाई चाहिँ हामी यसरी लाइटहरू देख्न सक्छौँ हामीले तपाईँले डाउन गर्न मन छ भने यस्तो डाउन गर्न सक्नुभयो यो डाउन यो चाहिँ अफ गरेर हामी तपाईँलाई चाहिँ यो देख्नु तपाईँले यो वायरलेस ब्लुटुथ हो र हामी यसमा क्लिक गरेर उहाँ फोटो लिन्छ हेर्नुहोस् तपाईँले एउटा फोटो ल्याएर त्यसले भिडियोमा गर्नुहुन्छ भने भिडियोमा क्लिक गरेर के गर्नुहोस् हेर्नुहोस् अब यहाँ क्लिक गरेर भिडियो क्याप्चर गर्न सुरु भयो अब पोज गरौँ त्यसलाई पोज गाइज ल आजलाई यति नै यो अनबक्सिङ छोटो गराएको अनि गाइज अब हाम्रो चाहिँ सर्ट मुभी टाइम मिल्यो भने भोलिदेखि सुरु गर्छौँ किप वाचिङ किप सपोर्टिङ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि साइडमा गएको घन्टी चाहिँ दबाउनु नभुल्नु होला आजको लागि यति नै गीत पनि लगाइसक्यो